आजको ग्रहफल। नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल आजको ग्रहफलको साथमा उपस्थित भइसकेको छु। हजुर, आज वैशाखको 10 गते सोमबार, हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँ सबैजनालाई कार्यक्रममा धेरै धेरै स्वागत छ। र आज जन्मदिन पर हुने सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। आज हामी ग्रहफलको साथमा हामीले पानी ट्याङ्की कुन साइडमा राख्ने यो विषयमा पनि चर्चा गर्नेछौँ। र ग्रहफलको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ। हस्, नमस्कार, धन्यवाद। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस् तेषु केवलम्, प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्क यत्र साक्षिणौ, यथाशिका मयूराणाम नागाणाम मणयो यथा, तद्वत् वेदाङ्ग शास्त्राणाम ज्योतिषम मूर्धनि स्थितम्। चन्द्रमा कन्या राशिमा, तिथि चतुर्दशी, नक्षत्र हस्ता, योग हर्षण, करण गर। अब लागौँ ग्रहफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन धन आर्जन हुने दिन छ। व्यापारमा फल प्राप्तिको समय छ। लामो यात्राको योग रहेको छ। मित्रसँग वैचारिक मेलको समय छ। धार्मिक कार्यमा रुचि बढ्ने दिन देखिन्छ। स्वदेश तथा विदेश भ्रमणको योग रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि वाहन तथा सवारी साधन क्रयको योग छ। लामो यात्रामा प्रवेश नगर्नुहोला। प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। सामान्य विचार फरक हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। विद्यार्थीहरूको लागि पढाइ राम्रो छ। विदेश यात्राको लागि दिन शुभ रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। विद्यार्थीहरूको लागि पढाइ राम्रो छ। व्यापार व्यवसायमा सामान्य लाभ देखिन्छ। उन्नति प्रगति कम हुने दिन छ। नेत्र रोग देखिएर स्वास्थ्यमा सामान्य बाधा आउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। राम्रो फल प्राप्त हुने दिन रहेको छ। समय जग्गा सम्बन्धी कार्यमा फल प्राप्तिको योग रहेको छ। विलासी भोजनमा प्रवेश नगर्नु नै बेस हुन्छ। सहयोग नलिई आफै कार्य आरम्भ गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि गृह निर्माणको योग रहेको छ। व्यापार व्यवसाय गर्नेहरूलाई भने दिन राम्रो छैन। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। काम गर्दा विचार पुर्याएर गर्नुपर्ने देखिन्छ। स्वास्थ्यको विषयमा केही धन खर्च हुने समय छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि प्रभुत्व बढाउन सफल भइनेछ। आफ्नो क्षेत्रमा अस्तित्व कायम रहनेछ। मिष्टान्न भोजन पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। कर्ण सम्बन्धी सामान्य विकार आउने देखिन्छ। पराक्रमबाट कार्यसिद्धि हुने योग छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन सामाजिक पद प्रतिष्ठा सम्मान मिल्ने योग छ। सञ्चित धन व्यय हुने समय छ। बौद्धिकताको वृद्धि हुने देखिन्छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। लेखन अध्ययन अध्यापनमा सफलता मिल्नेछ। वृश्चिक राशि। नयाँ जिम्मेवारी वृश्चिक राशि हुनेहरूका लागि नयाँ जिम्मेवारी प्राप्त हुने दिन छ। जल सम्बन्धी व्यवसायमा व्यय गरेमा श्रमको उचित लाभ प्राप्त हुने दिन छ। वाणी प्रभाव हुने समय छ। वैदेशिक यात्राको योग देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन व्यापार व्यवसायमा मध्यम फल प्राप्त हुने दिन छ। केही धन खर्च हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। पारिवारिक सदस्यहरू बीच शुभ सम्बन्ध रहनेछ।
अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन यात्राको समय छ। आर्थिक उपलब्धिमा केही बाधा छ। जग्गा सम्बन्धी काममा केही फल प्राप्तिको योग रहेको छ। व्यापारिक लगानीहरू कम गर्न सकिने समय छ। फेन्सी तथा विलासिताका वस्तुहरूमा काम गर्न राम्रो हुने दिन छ। कुम्भ राशि। कुम्भ राशि हुनेको लागि आजको दिन भ्रमणशील दिन रहेको छ। नयाँ कार्यमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि पढाइ दोहोऱ्याउनु पर्ने हुनसक्छ। पारिवारिक सदस्यहरू बिच शुभ सम्बन्ध रहनेछ। सामान्य आर्थिक व्यय तथा सामान्य कष्ट हुने दिन रहेको छ। मीन राशि। आजको दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। कार्यमा सम्मान प्राप्त हुने योग छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। यात्रामा फल प्राप्त हुने योग छ। अध्ययनको क्षेत्रमा दिन राम्रो छ। मित्रहरूबाट कार्य सिद्धि हुने समय रहेको छ। वास्तु सम्बन्धी आजको विशेष जानकारी। अब आजको वास्तु सम्बन्धी जानकारीमा विशेष गरी घरमा पानी ट्याङ्की कुन ठाउँमा राख्ने भन्ने विषयमा लिएर आएको छु। पानी ट्याङ्की राख्दाखेरि चाहिँ पूर्व उत्तर कोण, इशान कोण अथवा सेन्ट्रल उत्तर कोणमा चाहिँ 10,000 ट्याङ्की, 10,000 लिटर, 5,000 लिटर, 10,000 लिटर, 20,000 लिटरसम्मको ट्याङ्की राख्न सकिन्छ। र यदि एकै ठाउँमा चाहिँ धेरै हेभी पनि राख्नु हुँदैन। र खास उत्तर, सेन्ट्रल उत्तर र पूर्व दक्षिण कोणमा नभइकन पूर्व उत्तर कोणमा हामीले पानी ट्याङ्कीको स्थापना गर्नुपर्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद। आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। यहाँलाई कस्तो लागिरहेको छ यो कार्यक्रम, प्रतिक्रिया दिन नभुल्नुहोला। र ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। यहाँले राख्नुभएको जिज्ञासाको समाधान अवश्य पनि लिएर आउनेछौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद। र आजको दिन यहाँको अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।